दर्शकवृन्द नमस्कार। कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सीधा कुरा तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशभरका विभिन्न 35 वटा रेडियोबाट एकैपटक हामीलाई सुनिरहनु भएको छ भने सँगै तपाईले यो कार्यक्रम क्यापिटल टिभी एचडीबाट पनि हेरिरहनु भएको छ। हाम्रा अनलाइन संस्करणहरू www.cfmonet.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि तपाईले हामीलाई प्रत्यक्ष रूपमा सुन्न, हेर्न र पढ्न पनि सक्नुहुनेछ हाम्रा सम्पूर्ण सामग्रीहरू। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सीधा संवाद गर्दै आइरहेका छौँ। खास गरी मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा हामी कार्यक्रममा विश्लेषण गर्छौँ र यस क्षेत्रका विज्ञ विशेषज्ञहरूको टिप्पणी पनि लिने कोसिस पनि गर्छौँ। दर्शकवृन्द, अहिले पछिल्लो पटक विशेषतः स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात त्यसले एउटा नयाँ सिनेरियो पनि नेपालको राजनीतिमा देखा पार्न खोजेको जस्तो पनि देखिन्छ। खास गरी परम्परागत रूपमा नेतृत्व गरिरहेका राजनीतिक दलहरूलाई एक खालको चुनौती पनि सिर्जना भएको जस्तो पनि देखिन्छ। खास गरी युवा पुस्ताहरूले नेतृत्वमा दाबी गरे सँगसँगै केही तहमा चाहिँ उहाँहरूको सफलता पनि हासिल भएको छ र जनमानसमा एक खालको परिवर्तनको एउटा सङ्केत पनि दिन खोजेको हो कि जस्तो पनि देखिएको छ। राजनीतिक दलहरू विशेषतः लामो समयदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएका राजनीतिक दलहरूको निम्ति चाहिँ यसले के चुनौती खडा गर्न खोजेको हो अथवा राजनीतिक दलहरू अब सचिनु पनि जरुरी छ। एउटा यो सिनेरियो देखिन्छ भने पछिल्लो पटकमा विशेषतः सत्ता गठबन्धनको दलहरूको बीचमा पनि केही यो परिणामले एउटा नयाँ सङ्केत दिन खोजेको जस्तो पनि देखिन्छ र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निम्ति पनि यसले एउटा नयाँ सङ्केत दिइरहेको छ। यो उतार चढावहरू पनि देखिएको छ र नेपालको भू राजनीतिक अवस्था पनि त्यस्तै देखिएको छ। पछिल्लो समयमा विशेषतः छिमेक नीतिमा भनौँ अथवा छिमेक प्रतिको हाम्रो सम्बन्धमा पनि केही उथलपुथल अथवा केही परिवर्तन हुन खोजेको हो कि जस्तो पनि देखिन्छ। खास गरी छिमेकी मित्र राष्ट्रहरूको उच्च स्तरीय भ्रमणहरू जसरी बढेको छ, नेपालकै राजनीतिक दलका प्रमुख नेतृत्वहरू पनि भर्खरै हाम्रो छिमेकी दक्षिण छिमेक भारतमा भ्रमण गरेर आउनुभएको छ। खास गरी सत्ता गठबन्धनकै एउटा प्रमुख दल नेकपा एकीकृत माओवादी केन्द्रका उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। प्रचण्डको भर्खरै भ्रमण भएको छ र उहाँको भ्रमण सँगसँगै पनि के त्यस्ता खालका टिप्पणीहरू पनि भएका छन्। यो भ्रमणले के सङ्केत दिइरहेको छ भन्ने पनि विषय उठिरहेको छ। यिनी यस्तै धेरै विषयवस्तुहरू चाहिँ रहेका छन् अहिले नेपालको राजनीतिमा अहिले देखिएको छ र आज भने हामी समग्रमा पछिल्लो नेपालको राजनीतिक अवस्थाले कस्तो सङ्केत गरिरहेको छ भन्ने विषयमा बढी केन्द्रित रहेर हामी टिप्पणी लिने पनि कोसिस गरिरहेका छौँ, यसको विश्लेषण गर्ने कोसिस पनि गरिरहेका छौँ। एकजना स्वतन्त्र विश्लेषक पनि हुनुहुन्छ र उहाँ नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ। खास गरी उहाँ नेपाली कङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुन्छ। कृष्ण कुइकेलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। के सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले केही प्रारम्भ चाहिँ जोड्ने कोसिस मात्रै गरिरहे। अहिले हुन त तपाईँ एउटा राजनीतिक पार्टीसँग विशेष त नेपालको ठुलो पुरानो होइन राजनीतिक पार्टीको एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ। अहिले पछिल्लो अवस्थालाई हेर्दाखेरि चाहिँ नेपालको राजनीतिलाई हामीले काम हेर्न सकिन्छ अथवा कस्तो अवस्था छ भन्न सकिन्छ? छोटोमा टिप्पणी यहाँले गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ? अब विमलजी, तपाईँले बडो महत्त्वपूर्ण सवालहरू पृष्ठभूमिमा भनिसक्नु भएको छ। अब म चाहिँ अलि यसलाई छोट्याउन चाहन्छु। छोट्याउन के भने कुनै पनि मुलुकको राजनीतिसँग पटक पटक व्यवस्था बदल्ने अभियानमा हाम्रो इतिहासै बितिसक्यो। अब 70 भनेर होइन 100 वर्षको कुरा गर्न थाले भइसक्यो कि। र यो सन्दर्भमा के भए भनेर विगतको अथवा इतिहासको अध्ययन अनि वर्तमानको अभ्यास र भविष्यको अनुमान हो। यो राजनीतिमा सबैभन्दा सबै पक्षको सहज व्यवस्थापन गर्ने, निकास दिने ठाउँ चाहिँ राजनीति हो। त्यो व्यक्ति विशेष कुरा नगरौँ, दल विशेष नै कुरा नगरौँ। अघि यहाँले भन्नुभयो अब व्यवस्थामा हिजो हामी राणाहरूको थ्योरी सुन्यौँ, राजाहरूको भोगेको मान्छे हौँ हामी। र बहुदल, मेरो चाहिँ इन्डिभिजुअल कुरा गर्दाखेरि बहुदल चाहिँ मैले मेरो जन्म भएर होइन अर्को 10-8 पुस्ताले जाने व्यवस्था भन्थेँ।
र बहुदल पनि तपाईँको चाँडै नै अवसान भएर गणतन्त्रमा पुग्दा अब समीक्षा मात्रै गर्ने समय आएको जस्तो मलाई लागिरहेको छ। हो त मैले अघि के भने अनुमानहरू नेपालको राजनीतिक परिवर्तनमा अनुमानहरू फेल खाएको छ। मैले भने कि राणा जानु कुरामा त प्रजातन्त्र प्राप्तिको कुरा थियो, त्यहाँ अब राजाहरूको पुनर्बालीको कुरा पनि थियो, निर्वाचन गएका राजाको। र बहुदल चाहिँ के नपुगेको थियो त? त्रिपक्षीय सम्झौता थियो, राजासँग नि थियो, प्रजातन्त्रवादीसँग नि थियो, वामपन्थी भन्न डराउनु भएन के, त्यो बेलाका कम्युनिस्टहरूसँग नि थियो। त्रिपक्षीय सम्झौतामा आएको संविधान नभनौँ कि व्यवस्थै हो नि त, त्यो किन भत्कियो भनेर समीक्षा गर्न अहिले बेला भयो कि भन्ने लाग्छ। एक। अब अर्को कुरो, राजनीतिक व्यवस्थाका लागि मात्रै हामी अभ्यस्त हुने कि युगीन सभ्यता, अब प्रविधि नभनौँ, युगीन सभ्यता हो कि? आज तपाईँ र म टेलिभिजनमा कुरा गरेको पनि त हाम्रा तपाईँको आजभन्दा 150-200 वर्ष अगाडिका हेर्नुहोस् त कस्ता कस्ता महापुरुषहरू थिए, हुनुहुन्थ्यो, उहाँहरूका कत्रा कत्रा सृजनाहरू थिए, सर्जक हुनुहुन्थ्यो। त्यो कुरा हामीले अहिले तपाईँ र म बोलेको त अर्काइभमा रहन्छ नि, त त्यो हामीले राख्न नसक्नु। मैले भने यो प्रविधिसँग खेल्ने हामीले अवसर पायौँ नि, हो यो प्रविधिलाई सर्वसुलभ गराउने। मैले उदाहरण भनेको सूचनाको कुरा, सञ्चारको कुरा, अब त्यस्तै गरी विकास निर्माणको कुरा, यी सबै यावत क्या मानव जीवनमा आवश्यक पर्ने कुराहरूको सहजीकरण पनि। यसका लागि मैले कुरा जोडेको व्यवस्थावादसँग हामीले मान्छेको जीवन अवस्था परिवर्तन चाहिँ सोच्दैनौँ। निरङ्कुशतालाई तपाईँको अन्त्य गरेर प्रजातन्त्र ल्याउन सक्ने सामर्थ्य बोक्ने एउटा व्यक्तिले नेतृत्व गरेको त हो नि त दल त, जसले जे भने पनि त्यहाँ धेरै मान्छेहरूको भागभण्डार मतलब सहभागिता रह्यो होला। हो त्यो अब त्यस्तो विधिको तपाईँको लक्ष्य राखेको, सामूहिक लक्ष्य राखेको, चिन्तन बोकेको दल, आज त्यही दलभित्र एउटा नेतृत्व छ, ऊ के छ भने निजी र व्यक्तिगत स्वार्थमा लिप्त भइदिएपछि के हो, विश्वासको सङ्कट आयो। अहिले स्वतन्त्रहरू, अहिले त मैले स्वतन्त्रमा पृष्ठभूमि राख्नु भएको थियो कि, त्यही भएर मैले भनेको स्वतन्त्रले पनि निर्वाचन जित्यो नि त ठुल्ठुला सहरमा। त्यो भनेको नेपाली कङ्ग्रेस र एमाले, माओवादीको त सहरमा छैन हो, एमाले यो दुईटा दललाई पनि त झापड हान्यो नि, भने विश्वासको सङ्कट भयो। सबैभन्दा ठुलो सङ्कट चाहिँ विश्वास हो। त्यो विश्वासको सङ्कट आएपछि कुनै कुरा पनि टार्न सकिँदैन र मलाई डर लागिरहेछ। सङ्घीयता र गणतन्त्र भने पनि म चाहिँ लोकतन्त्रको बढी पक्षपाती हुँ। प्रजातन्त्रको विशिष्ट परिस्थिति हो लोकतन्त्र, कतै यो त अप्ठ्यारो पर्छ कि भन्ने मैले सोचेको हुँ, नपर्ला, म यसरी हेरिरहेको छु। त्यो अहिले जस्तो तपाईँले भनिराख्नु भएको छ नि, जस्तो अहिले विशेष त स्वतन्त्र भनौँ अथवा युवा पुस्ता भनौँ अथवा नयाँ पुस्ताहरू चाहिँ उनीहरू स्वतस्फूर्त ढङ्गले चाहिँ आउन खोजेको जस्तो अथवा आएको पनि देखिन्छ कतिपय ठाउँमा। त्यसले भनेको चाहिँ दलहरूप्रति आम मानिसको विश्वासको चाहिँ अब सङ्कट हुन थालेको भनेर मात्रै बुझ्ने हो कि अथवा त्यसले नयाँ अर्को सङ्केत पनि गरिरहेको? यसो गर्नुपर्छ विमलजी, दल भनेको निश्चित उद्देश्य, नीति छ, विधान छ र त्योसँग एउटा सैद्धान्तिकता छ। आज विभिन्न दलमा लाग्नेहरूले नि त्यो दलको निर्देशित सिद्धान्तहरू त पढेरै लागेका हुन्छन् नि। विश्वास गुमेको यो मानेमा हो, दललाई गुमेको छैन। म त यस्तो भन्छु कि कुनै पनि पद्धति दोषी छैन, प्रवृत्ति दोषी छ। हो प्रवृत्ति दोषी हुँदाखेरि के हुन्छ, सङ्कट आइपर्छ। अहिलेको राजनीतिक दलको नेतृत्व गर्ने व्यक्तित्वहरूमा जनमतको अविश्वास हो, अरू कुनै केही पनि भएको छैन। सकिन्छ नि, मजाले सकिन्छ। अहिले भइरहेको जस्तो तपाईँले जुन सङ्केत गर्दै हुनुहुन्छ त्यो भनेको चाहिँ यसले यसरी बुझ्न सक्यो, जस्तो दलहरू, सबै दलको कुरा गरौँ, कुनै एउटा पर्टिकुलर कुनै दलको मात्रै कुरा नगरौँ, सबै दलमा एक खालको परम्परागत ढङ्गले नै नेतृत्व हावी भइरहेको देखिन्छ, त्यहाँ चाहिँ परिवर्तन खोजिरहेको छ भन्ने सङ्केत हो होइन? अब त्यो पनि मैले के भन्दा, अब मेरो जस्तो अहिले मेरो पार्टी नेपाली कङ्ग्रेसमा 2 जना महामन्त्री त युवा जित्नु भएको छ, उपसभापति पनि युवा नै जित्नु भएको छ। उहाँहरू गुनासो गर्दै जित्नु भएको मान्छे हो। म भए गर्थेँ, मेरो पार्टी सभापति शेरबहादुरजी छ नि, म त्यति आशा नगरौँला, किनभने पञ्चायती विरोधी आन्दोलनमै लागे।
उनीको निरन्तरताले आज उनी प्रधानमन्त्री भए, सभापति भए, उनको जस्तो बानी चाहिँ परिवर्तन गराउन गाह्रो हुन्छ मान्छेको। हेर्नुहोस्, त्यो हेबिचुअल चाहिँ तपाईँको चेन्ज त्यति सहिले हुँदैन, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, तर पुरै व्यक्तिको तपाईँको बानी परिवर्तन तपाईँले गराउन सक्छु खोज्नु भने त्यो मूर्खता हुन्छ। अब भएका जो त्यो परिवर्तन गरिने भनेका मान्छेहरू चाहिँ हामीले पुर्याएका कि पार्टीको महामन्त्री, पार्टीको उपसभापति, म उहाँहरूप्रति अहिले लक्षित गर्न नि चाहन्छु, उहाँहरूसँग हेरि पनि रहेको छु। किनभने उहाँहरूले नेतृत्व गरेको नीति निर्णयले हामीले 753 मा स्थानीय सरकार बनाउनका लागि उम्मेदवार त तय गरे हौ नि। उम्मेदवार तय गर्ने क्राइटेरिया उहाँहरूले कस्तो बनाउनु भयो? अब काहीँ जित्यौँ काहीँ हार्यौँ, निर्वाचन हार जित हुन्छ। हेर्नुहोस्, र मैले भने गुनासो गर्नेले राजनीति गर्नुहुन्न। अघि नै मैले तपाईँलाई जोडेको थिएँ नि, असल व्यवस्थापकीय आवश्यकता चाहिँ कहीँ छ भने राजनीतिमै छ। किनभने यसले सर्वाङ्गी पक्षको ज्ञान हुनुपर्छ। तपाईँको अहिले यही मिडिया हाउसको बारेमा पनि मैले केही कुरा यहाँनिर चाहिँ समस्या छ है, यो साथीहरूलाई सके हामी यसलाई सोल्युसन दिनुपर्छ भने मसँग चाहिँ ज्ञान हुनुपर्छ। तपाईँलाई पोलिटिक्सको ज्ञान भएर सोध्नु होला, सामाजिक ज्ञानको बारेमा सोध्नु होला, तर मैले चाहिँ सबै ज्ञान राख्नुपर्छ। तपाईँलाई केही ज्ञान मात्रै भए पुग्ला यो क्षेत्रको, तर म यदि राजनीति गर्छु भने मैले सर्वाङ्गी हेल्थ सेक्टर, एजुकेसन सेक्टर, तपाईँ इम्प्लोइ सेक्टर, डेभलपमेन्ट सेक्टर, अब ओभरअल डिप्लोमेसी सेक्टर, त्यो कुरा सबै मैले ज्ञान राख्नेलाई चाहिँ राजनीति हो। अब अहिले के भइरहेको त्यो चाहिँ पाउनुहुन्छ त तपाईँले? जस्तो अहिले नेपालको नेतृत्व हो, यही अभाव भएर त अहिले के रह्यो भने नि, हिजो पञ्चायतमा रहेको कूटनैतिक सम्बन्धले स्थापित गरेको र पछि त्योभन्दा अगाडि तपाईँको खासै कूटनैतिक सम्बन्ध स्थापित नेपाली कङ्ग्रेसको 2015ले गरेको छ नि, जसले 34-35 मुलुकमा चाहिँ एकैचोटि दौत्य सम्बन्ध कायम गराएको छ। कसले बनाएको? एकजना आयो, कसले कन्सेप्ट ल्यायो? युनिभर्सिटी कसले बनायो? र त्यो बेलाको कुरा त्यो छोडिदिनु। कृषि तपाईँको कृषकहरूले तपाईँको अब कसले अब भूमि सुधार लाग्यो भन्ने कुरा शब्द त यहाँ सुन्नुभएको थियो होला। कुन अवस्था थियो होला परिकल्पना गर्नुहोस्। हो त्यो अवस्थामा त्यो बेलाको आधुनिकीकरण नेपाली कङ्ग्रेसले गरेको थियो। बिपी कोइरालाले त्यो ठुलो साहसिक निर्णय लिनुभएको थियो। सत्ता गयो त्यही कारणले। त त्यही मान्छेले के गर्यो? राष्ट्रियताका सवालमा म आफ्नो देशभित्रको प्रजातन्त्रको बाधक बनेको राजासँग त लडिरहँला, तर राष्ट्रियताको सवालमा म राजासँग पनि सहयात्रा गर्छु भन्ने त्यो हो राजनीतिक चिन्तन भने। हो पछिल्लो चरण अझै यहाँलाई जोड्नुहुन्छ भने म कङ्ग्रेसको अलिकति यो पक्ष पोषण चाहिँ भन्नु होला, तर मैले के देखिरहेको छु भने नेपाली कङ्ग्रेसले अहिलेको यो अवस्थामा चाहे सञ्चारमा, चाहे शिक्षामा, चाहे स्वास्थ्यमा, चाहे तपाईँको सडक विस्तारमा, चाहे तपाईँको फाइनान्सियल सेक्टरमा यो नेपाली कङ्ग्रेस देन छ है। एउटा टेलिफोनको लाइन 1,20,000 मा, त्यही पनि तपाईँको हारालुस गरेर किन्ने 48 सालमा मैले देखाएको थिएँ। जब मेरो पार्टी सरकारमा गयो, एकजना आयोगदेखि राष्ट्र सरकारले नीति निर्धारण गर्यो। आज तपाईँसँग होला 4-5 मोबाइल सिम। मैले भने तपाईँलाई आरोप लागेन, अहिले हर व्यक्तिको हातमा त्यो सञ्चार पुगेको छ। त 100 रुपियाँले एउटा सिम पुगेको छ। उसले सीमित कसै त्यसलाई कति उपयोगिता गर्थ्यो? म उसो बाटोको कुरा हो। अब त्यसै गरी तपाईँको सदरमुकाम कति जोडेको थियो बाटो? भन्न त जे पनि भने हुन्छ के, रोड कनेक्टिभिटी कहाँ थियो, कुन अवस्थामा थियो? सदरमुकाम नजोडिएको बेलामा योजना आयोग जिम्मा ल्यायो नेपाली कङ्ग्रेस 2048 सालमा। तर उसले सबै सदरमुकामहरू जोड्यो। सदरमुकामबाट पनि तपाईँको उसले तात्कालीन समयको गाविस भन्थ्यौँ नि हामी, त्यहाँसम्म बाटो पुर्याउनु पक्ष भन्ने लक्ष्य राखेकै हो। त्यसलाई शब्द अब हाम्रो गाउँ ग्रामीण भेगमा हामीले सर्वसाधारण बुझ्ने भाषा कति रह्यो रहेन मलाई थाहा रहेन। कोहीले त्यसलाई आफ्नो गाउँ आफै गाउँ बनाऊ भने, अथवा वृद्ध भत्ताको कुरा भने, यो तपाईँको के छ भने अलिकति सूक्ष्म हेर्नुपर्ने हुन्छ। अहिले भन्यो भने मलाई पत्याइदिनु हुन्न होला, तपाईँले पनि अरूले नि पत्याउँदैन। यो वृद्ध भत्ताको कुरा बजेट आउने बेलामा, यो विषयमा वृद्ध भत्ताको बेला महेश आचार्य बजेट आउने बेलामा यो विषयमा वृद्ध भत्तै भनेर चाहिँ भनिएको थिएन। ज्येष्ठ नागरिकहरूलाई केही सपोर्ट गर्न पर्यो भन्ने कन्सेप्ट त्यो बेलामा थियो। तर के भयो? सरकार गयो निर्वाचन, त्यसको लाभ त अनि त्यो मैले भनेको नेपाली कङ्ग्रेसले पटक पटक के गरेको छ भने काम गरेको छ भनिदिएको छैन। तपाईँको ब्याङ्क खोल्न के सदरमुकाममा 2टा ब्याङ्क हुँदैन थिए। आज तपाईँको एउटै घरमा 4वटा ब्याङ्क बचेको छ। त्यो ब्याङ्कले ब्याज मात्रै उठाएन भन्नु न, उसले कम्तीमा काम गर्ने मान्छेलाई
धितो बन्धक त म त लगानी त गर्न सकेको छ नि त हो मैले यी यावत कामहरू नेपाली कङ्ग्रेसले सुरु गरे हो गर्न नि खोजेको थियो तर पछि के भइदियो भने नेपाली कङ्ग्रेसमा एउटा करिज्मेटिक नेतृत्व त थिएन अलिकति डोमिनेट पर्सनालिटीले लिड गरेको थियो पछि अब पार्टी पनि ब्रेक भयो विभिन्न तपाईँको माओवादी गतिविधिहरू आइपुगे अनि त्यसले गर्दा त्यो कुराहरू स्याडोमा गयो छायामा गयो ठिकै छ अब यो सन्दर्भ अलिकति जोडौँ जस्तो यो विगतमा त स्वाभाविक हिसाबले मुलुकको परिवर्तनमा भनौँ विकासमा पनि अब एउटा मूल पार्टी भएपछि नेपाली कङ्ग्रेसको योगदान आफ्नो ठाउँमा रहला उसको कमी कमजोरी पनि थुप्रै छ होला त्यसको समीक्षा कुनै सन्दर्भ गरौँला अहिले जस्तो पछिल्लो समयमा 5 दलीय गठबन्धनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको पनि 1 वर्ष पुरा भइसकेको छैन अब यो 1 वर्षको अवधि चाहिँ हामीले कसरी समीक्षा अब यो चाहिँ फेरि तपाईँले अघि मैले नेपाली कङ्ग्रेसको बारेमा गरेका कामको प्रशंसा गरेँ यसमा मेरो विमति छ गठबन्धन के हो केका लागि कुन विपत्ति आइपरेको छ अहिले यहाँ गठबन्धनको लागि तपाईँको नेतृत्वलाई त्यो नभई भएन त फेरि होइन त्यो मेरो नेतृत्वको त्यही त मैले भनिरहेको छु विश्वासको सङ्कट भयो नि त ठुल्ठुला सहरमा सचेत मान्छेहरूले त काम छैन भएर तपाईँको पराजित गरिदिएन तपाईँले मान्नु होला एक काठमाडौँ महानगरपालिकाको मेयर लडेको हो सृजना सिंहको तपाईँको राजनीतिमा लगानी छैन उप्रकाशमानको श्रीमती मात्रै हुनु नि गणेशमानको बुहारी मात्रै हुन् हिजो नेपालमा प्रजातन्त्र प्राप्तिका लागि तपाईँको ठुलो तपाईँको योगदान गरेको परिवार हो त्यो परिवारको सदस्य उठ्दा त हाइसँग निर्वाचन जित्नु पर्थ्यो नि हो नेपाली कङ्ग्रेस गलत बाटोमा गयो त्यो व्यक्ति विशेषमा त दोष छैन नेपाली कङ्ग्रेसको मेन चिन्तन भनेको राष्ट्रियता प्रजातन्त्र समाजवाद हो तपाईँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्दा त्यो परिवर्तन भयो सहमति सहकार्य र एकता केका लागि सत्ताका लागि त्यो किन अनि त्यो के गर्दाखेरि सत्ता प्राप्ति हुन्छ गठबन्धन त्यो गठबन्धन चाहिँ कुन बेला गर्नुपर्ने हो हामीलाई के वैदेशिक त्यस्तो आपतकालीन व्यवस्था हो अहिले कुनै विदेशले हामीलाई अतिक्रमण गरेको बेला हो प्राकृतिक विपत्ति हो त्यो संविधान जारी गर्ने बेलाको गठबन्धन के हामीले नै भनेको थियो र संविधान ठिक यो थियो या छैन त्यो परिमार्जन गरौँला 6 वर्ष लगाएर संविधान नबनाएपछि फेरि 2 वर्षमा संविधान बनाउन भएको गठबन्धन त हामीले स्वीकारेकै हो नि मैले भने कि सत्ताका लागि हुने गठबन्धन पनि हुन्छ अब यही प्रसङ्ग तपाईँलाई जान्नु पर्यो निर्वाचन आयोगलाई बरु तपाईँहरू मिडिया साथीहरू हामी पनि भन्छौँ कुनै पनि राष्ट्रिय मान्यता प्राप्त दल हो भने सबै 165 निर्वाचन क्षेत्र र 230 तपाईँको प्रादेशिक निर्वाचन क्षेत्रमा उम्मेदवार दिन सक्नु पर्यो राष्ट्रिय दल भने अहिले 4-5 वटा दल हो त्यो त जस्तो यो स्थानीय तहमा पनि जस्तो किन चाहिँ नेपाली कङ्ग्रेसले त्यो आँट गरेन त भन्ने हो के हो यो यही त हो म तपाईँ किन छ भने कि त आफूलाई अरू दलको त छोडौँ होइन अरू दल जस्तो अब भर्खरै एकीकृत समाजवादीको कुरा छोडिदिउँ अरू दल गठबन्धनमा भएको माओवादीलाई पनि एक खालको भयो होला तर उसको एउटा जग छ नि एउटा पुरानो एउटा जग छ उसको एउटा एक खालको पोलिटिकल लिगेसी छ ऊ पुरानो पार्टी उसको संरचना त्यतिकै छ यद्यपि ऊ पनि डराएको जस्तो त देखियो नि अस्ति गठबन्धन भएर जित्यो त त्यसो भए तातो किसानले के फरक परेन फरकै होइन तपाईँको बहुदलीय व्यवस्थालाई स्वीकार गर्ने अनि बहुदलीय व्यवस्थाभित्र जनतामा प्रतिस्पर्धामा जाने अनि गठबन्धन गरेर जाने भए त किन जाँदा बहुदल तपाईँले एउटा अभियान हामीले थाल्न जरुरी छ निर्वाचन आयोगलाई मेरो त यहीँबाटै मेरो खुल्ला सुझाव उहाँहरूलाई यदि कुनै पनि दल राष्ट्रिय दलको रूपमा गणना गर्ने हो भने देशभित्रका निर्वाचन क्षेत्र चाहे सङ्घको चाहे त्यो प्रदेशको हामीले जो ठिक थियो या थिएन नभनौँ अहिले जे छ त्यही हो ठिक त्यसलाई उभो गर्दै जाने हो त्यो ठाउँमा निर्वाचन यदि उम्मेदवार दिन सक्दैनन् भने त्यसलाई त प्रादेशिक भनिदिउँ नि त प्रादेशिक पार्टी भन्नु राष्ट्रिय दल नै होइन राष्ट्रिय दल भन्न मिल्छ उम्मेदवार दिन नसक्ने दल राष्ट्रिय दल हुन्छ त हो अब मैले भने यो कुरा के हुन्छ नि कत्रो खुल्ला कुरा गरिस् तपाईँले भन्नु होला हेर्नुहोस् राजनीति मिलेर अपराधीकरण गर्ने विधि प्रक्रियाको माध्यम बनाउनु हुँदैन राजनीति र अहिलेको चाहिँ नेपाली कङ्ग्रेस र माओवादीको सत्ता गठबन्धन के क्यारेक्टर मिल्छ त चिन्तन मिल्छ मै हुँ कङ्ग्रेस म यसको विमतिमा छु सैद्धान्तिक धरातल त छँदै छैन मैले अहिले मेरो पार्टीको केन्द्रीय कमिटीको बैठक चलिरहेछ म बाहिरबाट बुझिरहेको छु सोधि पनि रहेको छु त्यहाँ उभिएर गठबन्धन त्यहाँ किन ती हुने मध्येबाट टिकट पाउने आश भएका मान्छे हुन्छ
165 वटा त नेपाली काङ्ग्रेसले पाउँदैन, त्यसमध्ये नि केही पाउनेहरूले म पाइ पो हाल्छु कि गठबन्धनको विरोध गर्दा हारि पो हाल्छु कि भनेर उहाँहरू त्यहाँ गठबन्धनको विपक्षमा बोल्नु भएन पनि सुनिरहेको छु। मैले पनि कुनै दिन माओवादीसँग गठबन्धन नहोला नि त, कोहीसँग नि गठबन्धन नभए कारण नेपाली काङ्ग्रेस लड्नु पर्ला नि त जनताको बिचमा, चुनावमा जानु पर्ला नि, के ती दिन भाग नलिने हो। सत्ताका लागि यो अपवित्र गठबन्धन हो र प्रजातन्त्रको वैधानिकता र आदर्श गुमाउने चाहिँ गठबन्धन हो यो नि प्रजातन्त्र हो। प्रजातन्त्र भने आवधिक निर्वाचन त अरू नघोके नि यदि त घोके हो नि हामीले। प्रजातन्त्रको मूल्य र मान्यताभित्र के हुनु पर्थ्यो मौलिकता त्यो आफ्नो ठाउँमा छ, त्यो नबुझ्नेले बुझ्न चाहे नबुझाउनेले बुझाउन चाहे एउटा कुरो त सबैले बुझिहाल्छ नि त, 5 वर्षको आवधिक निर्वाचन हाम्रो प्रजातन्त्र। अनि त्यो आवधिक निर्वाचनमा गठबन्धन गरेर जाने भने त किन चाहे निर्दलै थियो नि त, ऊ बेला किन चाहे रुख चिन्ह। नेपाली काङ्ग्रेसले आफ्नो निर्वाचन चिन्ह चाहिन्छ भनेर रुवाबासी गरे बापत पञ्चायत बहुदल मतलब रोक्न खोज्ने काङ्ग्रेसको अडान भने त्यही होइन त। अनि आज त्यो निर्वाचन ल सपोज मेरो निर्वाचन क्षेत्रमा भोलि माओवादी अथवा कसैको चिन्हमा भोट हाल्न पर्ने गरी म पार्टीमा लागेको हो त, अघि तपाईँले त्यहाँ जोड्नु भएको भएर नि मैले भने हौ त्यो त तपाईँको स्थानीय निर्वाचनमा त तपाईँहरूको कार्यकर्ताले नै जिताउनु भयो नि, कति ठाउँमा त तपाईँको भोटरहरूले जिताउनुको सन्दर्भ त्यस्तै आयो, रिजल्ट आयो होइन। यो त अब तपाईँ बाध्यकारी पनि हुँदो रहेछ, एउटा पोलिटिकल एउटा पार्टी सिस्टममा त त्यो एउटा सम्भावना पनि हुँदो रहेछ होइन। त्यो म मान्दिनँ। परिणाम तपाईँको चितवनको परिणाम तपाईँले जगन्नाथ पौडेलले सम्झिनु पर्यो। 84 त सोचे जस्तो त त्यो त मतदाताको कुरा हो नि त। नेपाली काङ्ग्रेसमा जीवन बिताएको एउटा प्रतिनिधि पात्रले काङ्ग्रेस बचाउने अभियानमा चितवनमा हिम्मतपूर्वक उम्मेदवारी त दियो नि त, ऊ रुखबाट दिया हो र उसले पो गरेन भन्ने कुरा छ, त्यो त मतदाताले बुझ्नुपर्छ। यो रुखमै फलेको भुइँकटर हो, मैले तपाईँ यहाँ भाषा बुझ्नु होला है। यो नेपाली काङ्ग्रेसको रुख हो भनेर सम्झिन सक्ने चेतना उहाँहरूका बढेन, भएन। त्यसमा दुखेछ नगरौँ। साङ्केतिक रूपमा 15-16 हजार भोट चाहन्छु नि हो, त्यो एउटा व्यक्तिको त्यो स्वतन्त्र उम्मेदवार होइन, त्यो नेपाली काङ्ग्रेसको मत हो। त्यो नेचुरल नेपाली काङ्ग्रेसको मत चाहिँ भुइँकटरमा थियो, जहाँ कृष्णलाल सापकोटा 84 वर्षको उमेरको हाम्रो अनुभवी पाका अग्रज आज शेरबहादुर नेतृत्वको काङ्ग्रेसले यसरी मिडियामा कसैले हिम्मत भयो, म भन्छु हेर्नुहोस् यो कुरा कारबाही गरेको छ। ठिक छ, शेरबहादुर उहाँले 2012 सालमा लियो, म अस्ति मात्रै चितवनमा आउँदा उहाँलाई भेटेँ, कहिले सदस्य लिनुभएको थियो बुवा भने 2012 सालमा। त्यहाँ काङ्ग्रेस बचाउनका लागि गरेको त्यो विद्रोह पनि होइन बाबा। मैले भने कि दलीय व्यवस्थामा आफ्नो निर्वाचन चिन्हमा मत हाल्न पाउँदैन भनेर भन्ने पनि नेपाली काङ्ग्रेसको नेतृत्व हुँदो रहेछ। तिमीहरू बच है भनेर काङ्ग्रेस बचाउनका लागि गरेको त्यो एउटा, त्यसलाई विद्रोह भनिँदैन, त्यो हिम्मत हो। पराजय जित मात्रै तपाईँको मतमा जितेको मात्रै हुन्छ, साङ्केतिक रूपमा त्यसले कति इन्फ्लुएन्स देला नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय कुनै दिन हेर्ला। नेपाली काङ्ग्रेस र माओवादीको शान्ति प्रोसेसमा सहमति हुनसक्छ, संविधानमा सहमति हुनसक्छ, तपाईँको अतुलनीय अप्राकृतिक घटनाहरू घट्यो भने त्यसलाई समाधान दिन सहमति हुनसक्छ, तर निर्वाचनमा जान, चुनाव जित्न, सत्ता प्राप्ति गर्न त्यो सम्भव हुँदैन। सरकार बनाउनु हुन्छ, फेरि जनताको बिचमा गएर आफू लडेर आएर सरकारमा सिट नपुग्दा सरकार बन्न सक्छ, फेरि त्यसमा हाम्रो दोष छैन। त्यो तपाईँले यसो भन्दै गर्दाखेरि पनि जस्तो तपाईँको पार्टीको नेतृत्व र अरू गठबन्धनका दलका नेतृत्वको पनि एक खालको भरवलले एक खालको सहमति चाहिँ अबको हाम्रो सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनमा पनि हामी गठबन्धन गरेरै जाने भन्ने खालको कुराहरू भएको छ। त्यसमा चाहिँ त्यसो भए तपाईँले चाहिँ के भन्नुहुन्छ? होइन, मेरो त तपाईँले यति भन्दा नि तपाईँ विमलजी बुझ्नु भएन भने म अझ प्रश्न भन्छु। होइन, तपाईँले यसमा के विद्रोह गर्नु? होइन, म यसको विरोध तपाईँ मगा ल, तपाईँ आजै मैले भन्छु म निर्वाचन लड्छु, पार्टीले टिकट दिएन, पार्टीले टिकट होइन, मेरो पार्टीबाटै मेरो टिकटको याचना हुन्छ, माग दाबी हुन्छ, त्यो मेरो राइट्स हो। मेरो पार्टीले मलाई नचिन्न सक्छ, नदिन सक्छ नि, त त्यतिखेर नि पार्टीले गठबन्धन भयो भने गठबन्धन भएर म एउटा कुरा म भन्छु यसमा, मेरो पार्टीले म जस्तै धेरै मान्छेले टिकटको याचना त गरिरह होला नि, त मैले पाएँ भने ठिक, अर्कोले पाउँदा म विद्रोह गरेर लड्छु, त्यो चिन्तन चाहिँ मसँग छैन। मेरो जिल्ला नुवाकोट, म प्रजातन्त्र बचाउन मेरो पार्टी नेपाली काङ्ग्रेसबाट मलाई पत्ता टिकट दिएर र नेपाली काङ्ग्रेस अर्कोले लिएर गएनन् भने
गठबन्धनका नाममा मैले विपक्ष दललाई हाल्नुपर्छ भने मेरो मत स्वतन्त्र हाल्नका लागि पनि म उम्मेदवारी मेरै हुन्छ ल। तपाईँलाई आज ठोकेरै भनिदिएँ मैले यो कुरा। अरूले हिम्मत नगरे पनि मैले त गर्नु पऱ्यो नि त। त्यो चाहिँ के को लागि त? त्यो के को लागि भने नि तपाईँ र मेरो, तपाईँ त मिडियामा के सङ्गति लाग्नुभयो? तपाईँलाई सञ्चार जगत जति महत्त्वपूर्ण र आफूलाई तपाईँको गम्भीर्यता होला नि त, कति तपाईँको यो भित्र तपाईँलाई जति रस छ, रङ छ, पीडा छ, बुझ्नु भएको छ नि राजनीतिमा र मेरो पार्टी नेपाली गरेर मैले बुझेँ होला नि त। अनि म बचपनमा लागेको पार्टी आज अर्को पार्टीलाई भोट हाल्नका लागि त किन लाग्नु पर्छ पार्टीमा? त्यसो किन सदस्यता रिन्यू गर्ने, किन अधिवेशन गर्ने? जसका बलहरू जहाँ जहाँ प्रबल रह्यो त्यही तपाईँको अतिक्रमण भएर डेमोक्रेसी चल्छ। रुल अफ ल भने के? मैले भने कि शक्ति सन्तुलन देशभित्र कति चाहिन्छ, बाहिरको तपाईँको परराष्ट्र नीतिभित्रको सन्तुलन त कति चाहिन्छ। मैले भने केही आपत्ति पर्दैन, नजाने कुरो सोधेर गर्न मिल्छ, त्यसमा केही घटुवा हुँदैन। अब हामी श्रीदेन मोहन शमशेरले 1950 सन्धि गरेका कुरो कोही ठिक भन्दै पनि हिँडिरहेको छौँ, कोही बेठिक। तर मैले भने कि त्यो बेलाको सन्धिले देशको के गरेको छ, हैसियत दिएको छ, एउटा पाटो। अर्को पाटो केही कुरा त्यहाँ तपाईँको नेपालले फेर्नै नसक्ने गरी गाँसिएको छ। हो, त्यो हाम्रो लागि सकारात्मक नकारात्मक विश्लेषण गर्ने, टुङ्ग्याउने। र भारत, मैले यहाँ टुङ्ग्याउन खोजेको कुरा चाहिँ भने भारतसँग हुने डिप्लोमेसी र चीनसँग हुने डिप्लोमेसी र अमेरिकासँग हुने डिप्लोमेसी फरक के छ भने बाध्यता छ कि हामीलाई। यो अहिले भइरहेको डिप्लोमेसी चाहिँ तपाईँले के भन्नुहुन्छ? जस्तो अहिले जस्तो विशेष त दुईवटा छिमेकी मित्र राष्ट्र, ठुला शक्तिशाली, उनीहरू सबै हिसाबले चाहिँ सम्पन्न, हामीभन्दा धेरै, तर त्यहाँ चाहिँ हामीले कूटनीतिक ढङ्गले हाम्रो चातुर्यता चाहिँ, हाम्रो क्षमता चाहिँ त्यहाँ प्रदर्शन भएन कि भन्ने खालको पनि कता कता टिप्पणी हुन्छ नि। यो कूटनीतिक वृत्तमा चाहिँ यो खालको देखिन्छ। कहिले हामी भारततिर बढी चाहिँ लागिरहे जस्तो देखिने, कहिले हामी चीनतिर चाहिँ बढी लागिरहे जस्तो देखिने। सरकार परिवर्तन भए पछि नै त्यो अलिकता कूटनीतिक सम्बन्ध अथवा छिमेक नीतिमा अलिकता त्यो परिवर्तन जस्तो पनि देखिने। त्यसले त मुलुकको हित त नगर्ला। अब यसमा अलिकति 46 सालतिर फर्किनु पर्ने भयो। मेरो पार्टी नेपाली कांग्रेस, त्यही पनि मेरै नेता गणेश मानको घरको चाक्सेबारीको आँगनमा चन्द्रशेखर लगायत सुब्रमण्यम स्वामीले आएर बहुदल माग्दिए नि। मेरो देशको व्यवस्था परिवर्तन गर्न विदेशको शक्ति प्रयोग हुन्छ भने त्यहाँको डिप्लोमेसी त्यसबाट आएको व्यवस्था त्यसले बनाएको नेतृत्व र त्यसले बनेको सरकारले कस्तो डिप्लोमेसी कायम गर्छ। योभन्दा त चाहिँ कस्तो काङ्ग्रेस त्यो अहिलेसम्म पनि कायमै छ भन्ने खालको कुरा जरुर छैन। जस्तो भर्खरै जस्तो प्रचण्डजीको भारत भ्रमणको पनि एक खालको त्यो टिप्पणीहरू भइरहेछ। पञ्चायत जानुमा के कांग्रेस बलियो भएर आयो, त्यो तत्कालीन समयको वामपन्थीहरू बलियो भएर आयो। समीक्षा गरौँ, घनीभूत गरौँ आज। अनि 2062-63 गणतन्त्र राज संस्था समूल नष्ट गर्न सक्ने सामर्थ्य नेपालीहरूको हो। मैले भने कि अहिले पनि प्रचण्ड तत्कालीन सभामा गिरिजाप्रसाद कोइराला मेरै पार्टीका तत्कालीन बेलाका सभापतिले के लाग्यो उहाँले गरेको 12 बुँदे भित्र मैले नि पढेको छु। सायद उहाँलाई त्यो कुरा पश्चाताप पनि भएको होला। हामी कहाँ नै पहिला शक्ति सन्तुलन हुनु पर्यो, डिप्लोमेसी राम्रो हुनु। हामी कहाँ जसले जे भने नि 4-5 वटा कुरामा ध्यान दिनुपर्छ। हामीसँग प्राकृतिक पहिचान छ, एउटा अलि लामै इतिहास बोकेको पहिचान छ, एउटा धार्मिक पहिचान छ। यो इन्टरभ्यूको समय भने हामी अन्तर्संवादमा छौँ। जस्तो अलि लामो नेपालको सन्दर्भमा देखिन्छ गर्न चाहिँ त्योभन्दा अग्रजहरू त्यहाँ विभिन्न अब बिरबल भक्ति थापा कुरानी गर्नु पर्ला, बिरबल कुँवर पनि गर्नु पर्ला, अरूहरू पनि होला। तर पृथ्वीनारायण शाहदेखि चाहिँ भूगोलको कुरा चाहिँ शाह वंशहरूसँग पनि पहिचानसँग जोडिन्छ कि। अब चाहिँ छोटो नमुना 2036 सालमा बहुदल निर्दलको निर्वाचन, बहुदलले हार्यो, निर्दलले जित्यो। तर वीरगञ्जमा विश्वेश्वर प्रसाद कोइरालाले एउटा मतदातालाई स्पष्टीकरण दिनु परेको थियो। उनले सहजै जनमतलाई स्वीकार गरे, विद्रोह गरेनन्। त त्यहाँ सोधियो के 20 लाख मत यो त धाँधली भएर पञ्चायतले जितेको हो, तैँले धोका दिइस् भन्ने कार्यकर्ताले त्यहाँ भन्दा उनले शालीनतापूर्वक भने
पञ्चायतले जितेकै हो, हामीले भाग लिएपछि हार जित हुन्छ हामी स्वीकार्छौँ, तर राजा पनि एउटा पहिचान हो। विधिवत नेपालले नागरिकता कहिले बाँडे हो? नागरिकता बाँड्नुभन्दा अगाडि मुस्ताङमा भेडा चराउनेलाई तिब्बतियन भन्ने हो कि नेपाली भन्ने चिन्ने के, उसलाई सोध्दै जाँदा हाम्रो देशको राजधानी काठमाडौँ हो भन्यो भने, अथवा हाम्रो देशमा राजा छ भन्यो भने ऊ नेपाली हो। ऊ त्यहाँ तपाईँको 20-30 सालभन्दा अगाडिको कुरा हो। नागरिकता त ल्याउँ न, हामीले विधिवत नागरिकता कहिलेदेखि बाँडेका छौँ? त्यो नागरिकता बाँड्नु प्रमाणपत्र दिनुभन्दा अगाडिका यी नेपाली हुन् कि होइन भनेर हाम्रो मधेस मूलका दाजुभाइलाई त्यहाँ के भन्दा अब एउटा टोकरीमा भन्टा बेच्दै छन् होला। तपाईँ कहाँको हो भनेर उसलाई सोद्धा उनले बुझ्थे या बुझ्दैन थिए? उनले हाम्रो नेपालको काठमाडौँमा राजा नरेश छ भन्यो भने ऊ नेपाली हो भन्ने मैले भने कि त्यो चिनारी हो, पहिचान हो, समय समयको हुन्छ। त्यही कुरो सधैँभरि हुनुपर्छ भन्ने छैन है फेरि। मैले भने कि योगदान कन्ट्रिब्युसन समय समयको हुन्छ। संक्षेपमा तपाईँसँग मैले अपेक्षा गरेको जस्तो अहिले हामीले अलिकति यो डिप्लोमेसीको कुरा गरिरहेका थियौँ, तर समग्रतामा चाहिँ जस्तो अहिले नेपालको कूटनीतिक अवस्था भनौँ, अहिले नेतृत्वमा रहेको सरकारले जुन खालको नीति अवलम्बन गरिरहेको छ त्यो सही छ अथवा त्यो चाहिँ यसलाई सुन्नु न, अब पुरै गलत छ भन्दा त म ती लगाइदिएन नि, मैले डिसिजन सच्याउन सक्दिनँ। म पुग्न सक्छु नि त, राजनीतिमा छु होइन। मैले देखेको चाहिँ के हो भने ढङ्ग चाहिँ पुगेको छैन, ढङ्ग पुगेको होइन। पहिलो कुरो नेपाल आफैमा आफ्नै सामर्थ्यले कुनै पनि सिस्टम परिवर्तन गरिरहेको छैन। खुल्ला मिडियामा यो भन्यो भने यो चाहिँ राजनीतिक व्यक्तित्व पनि होइन भन्छन्। यो मलाई चाहिँ आयातित भन्लान् सर, अरू देशको आयातित त्यसरी आउन सक्छ। तपाईँले भनेको नेपालको डिप्लोमेसीभित्र सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अघि नै तपाईँले कुरा जोडेको छु, रिलिजियस कुराले पनि हामीले डिप्लोमेसीलाई पालना गर्नु छ, रिजनल दृष्टिकोणले पनि हामीले क्षेत्रीयतावादीको कुरा पनि हामीले पालना गर्नु छ। मैले भने त छिमेकको दुईटा मुलुक मध्ये चाइना र भारत मध्ये हामीले भारतसँग गर्ने तपाईँको डिप्लोमेसीले चाइनातिर ढल्यौँ भने हाम्रो नचलेको त भूकम्प आयो अनि संविधान जारी भयो, संविधान जारी पछि नाकाबन्दी भयो, अनि नजिकको छिमेकीले नि त गर्न त खोजियो भने त तेल ल्याउने भएर हाहाकार गरे होइन त, ट्याङ्कर 200 ल्याउन सकिएन हामीले। त्यो त भूगोलको कुरा पनि त। मैले भने कि त्यो डिप्लोमेसीको नि हाम्रो आवश्यकता, उपयोगिता, अब सहजता कहाँ हुन्छ त्यसले पनि निर्धारण गर्छ नि त। र अमेरिकाको हकको कुरा गर्नु भने गजब छ। हेर्नुहोस्, एउटा मैले त्यो मधेस, हामीले तराई मधेस भन्छौँ नि, मधेसमा अघि पहिचान कुरा नि गरेको छु नागरिकताको हो। सायद 1947 को परिवर्तनपछि त्यो भूगोल कहाँ पो हुन्थ्यो? त्यो तपाईँको चारपाते क्लब भन्ने त्यहाँ गठन गरेर, चारपाते भने मकै, पानी भएन, मधेसमा पानी थिएन, स्यालो टेपबाट पानी निकाल्ने प्रविधि ल्याएको अमेरिकनहरूले हो। अमेरिकनहरूले त्यहाँ तपाईँको खाद्यान्नका लागि सिँचाइ दिने स्रोत पहिला उनीहरू हो। त्यो क्लब थियो चारपाते भन्ने क्लब, र नि तिमीहरू नेपाली हो भनिदियो। जब उनीहरूले तिमीहरू नेपाली हो भनेपछि अनि त्यहाँ तपाईँको सिमानाहरू त भयो होला नि त, स्वतन्त्र भइसकेपछि पनि त बेलायतीहरूले नेपालीलाई किन लिन चाह्यो चाहेन त्यो इतिहास नकोट्यौँ। सिक्किम लिने भारतले नेपालमा लिन्थ्यो होला नि त। त्यो बेलामा अमेरिकनहरूको ठुलो हामीलाई सहयोग छ, त्यो कुरा बिर्सिदिएको छ। मैले भने कि अमेरिकनहरू आउनै चाह्यो भने यो एसपी पनि चाहिँदैन, एमसिसी पनि चाहिँदैन। यी सबै के हो? मैले भने हामी कहाँ भएका नेताहरूको अभिव्यक्ति हिम्मतपूर्वक भएन के, त्यसो कारणले अहिले यो जति अब यो सबै तपाईँ सुन्नु न, तपाईँ लगाएको कपडा मिलेको छ छैन भन्ने कुरो मैले भनिदिएर मात्रै हो। तपाईँलाई मिलेर मिलेर त के कुरो हो त? तपाईँलाई टाइ मैले मिलेर देखाएको छु, कोट मिलेकै देखाएको छु। मैले भने कि मैले जे गर्दैछु म कन्फिडेन्स भएर गर्ने हिम्मत नभएको नेता भए बापतको बिग्रिया कुरा हो। नेपालको डिप्लोमेसीमा त्यस्तो विधिको तात्विक अन्तर छैन, कमजोर पनि छैन, तर के छ भने प्रस्तुति कमजोर छ। प्रस्तुति कमजोर भएपछि कमजोर देखियो के एउटा सोभरेन्टी मुलुकले अर्को सोभरेन्टी मुलुकसँग राजनीति गर्दा ओदा प्रमाणपत्र लिनदिने उही तरिका छ। तर हैसियत मेन्टेन त के गर्नु पर्यो? म सानो देशको गरिब देशको भएर यहाँबाट जाने राजदूतले भनिदियो सिद्धियो त अब के गर्नु? आफैले मेन्टेन गर्नु, आफैले मेन्टेन गर्नु पर्यो नि, होइन? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हुन्छ दर्शकवृन्द,
आजको कार्यक्रममा हामीले मूलत मुलुकको समग्र स्थितिको बारेमा पनि कुराकानी गर्ने कोसिस गर्यौँ, खास गरी मुलुकको राजनीतिक अवस्था, सामाजिक अवस्था र पछिल्लो पटकमा विशेषतः नेपालको कूटनीतिक अवस्था पनि कस्तो छ, हामीले के कुरामा ध्यान दिनु जरुरी छ, खास गरी हामीले अवलम्बन गर्दै आएको छिमेक नीतिले पार्न सक्ने प्रभाव र हामीले दिनुपर्ने ध्यान चाहिँ कस्तो भन्ने विषयमा पनि हामीले केन्द्रित रहेर संवाद गर्ने कोसिस गर्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना त्यस्तै व्यक्तित्व जसले लामो समयदेखि यो विश्लेषण पनि गरिराख्नु भएको छ, नेपालको समग्र स्थितिको बारेमा विश्लेषण पनि गर्नुहुन्छ र नेपाली कांग्रेसका नेता पनि हुनुहुन्छ, उहाँ महासमिति सदस्य पनि हुनुहुन्छ, कृष्ण कोइकेलसँग आज हामीले संवाद गर्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।